आदरणीय दर्शकवृन्दी टक टाइममा स्वागत छ म निरज राज जोशी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही जिल्लाहरूमा सामाजिक प्रथाका रूपमा केही कुप्रथाहरू रहेका तथ्य र समाचारहरू तपाईँ हामीले दिनु जसो पढ्दै र सुन्दै आएका छौँ सु। साथसाथै कर्णाली र सुदूरपश्चिमका केही जिल्लाहरूमा लोपोन्मुख जातिको रूपमा रहेको राउटे जाति पनि छ उक्त जाति पछिल्लो समयमा उनीहरूको सङ्ख्यामा कमी आउन थालेको छ यो अर्को एउटा सामाजिक पाटो रहेको छ अर्कोतर्फ एउटा राउटे राउटेको रूपमा रहेको छ भने अर्को तपाईँ हामी जो परिष्कृत र सामाजिक मानिस भनिरहेका छौँ अन्यथा शब्दमा नलाग्ने हो भने हाम्रा बानी व्यवहार मूल्य मान्यताहरू कतै राउटे प्रवृत्तिका त छैनन् भन्नु त्यसरी पनि जोड्ने र व्याख्या गर्ने गरिएको छ एकातर्फ हामीले राउटेलाई बचाउनु छ साथसाथै अर्कोतर्फ हामीले समाजमा देखिएको उच्च स्तरको मानवमा देखिएको भनिएको त्यो प्रवृत्तिलाई हटाउनु छ त्यसको उन्मूलन गर्नु छ आज हामी यी दुईवटा शब्द जसको प्रयोग एक तरिकाले गर्दा सही अर्थमा बुझ्न सकिन्छ भने अर्कोतर्फ त्यही शब्दलाई हामीले प्रयोग गर्यौँ भने त्यो फरक अर्थमा बुझ्न आउँछ आज हामी यिनै विषयसँग सम्बन्धित रहेर रहे यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा सोसेक नेपालका संस्थापक हिरा सिंह थापा उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु चाहन यहाँलाई स्वागत छ धन्यवाद नमस्कार मैले भूमिकामा जे भने नि एउटा राउटे जुन जातिलाई हामीले बचाउनु छ त्यसको सङ्ख्यालाई हामीले वृद्धि गर्नु छ अर्कोतर्फ प्रवृत्ति राउटे भनेर गाउँघरमा या सहरिया क्षेत्रहरूमा कहिलेकाहीँ भन्ने गरेको हामी सुन्छौँ यो दुईवटा को बिचमा रहेर आज हामी यो कुराकानी गर्नेछौँ सुरुमा म तपाईँसँग तपाईँ लामो समय राउटेहरूको विषयमा अध्ययन उनीहरूको जीवनशैलीका बारेमा जानकार हुनुहुन्छ एउटा कर्णाली प्रदेशको दैलेख जिल्लाको एकजना व्यक्ति जहाँ राउटेहरूको सङ्ख्या पनि छ उनीहरूको त्यहाँ बासस्थान हो आजको स्थितिमा राउटेहरूको अवस्था के छ दैलेख लगायतका कर्णाली प्रदेशका जिल्लाहरूमा अब सबैभन्दा पहिलो त हजुरहरू हजुर हामी सबैले बुझ्नुपर्ने क्रियो कुरा के हो भने राउटे अहिले दैलेखकोमा एउटा भर्खरै चाहिँ चौहत्तर सालको चाहिँ एउटा परिचय पत्र वितरण गर्ने दैलेखको गुराँस गाउँपालिका वडा नम्बर आठको बासिन्दा भएको चाहिँ एउटा रेकर्ड भए पनि तर राउटे चाहिँ कर्णाली प्रदेश अथवा दैलेख जिल्लाको मात्रै होइनन् त्यो सुदूरपश्चिम प्रदेशको अछाम जिल्ला कालीको कर्णाली प्रदेशको कालीकोट दैलेख सुर्खेत सललेन रुकुम र जाजारकोट र लुम्बिनी प्रदेशको दाङसम्म उहाँहरू जानुहुन्छ र पचास वर्षको इतिहास हेर्ने हो भने सुदूरपश्चिम प्रदेशको कैलाली डोठीसम्म पनि उहाँहरू पुगेको चाहिँ तथ्याङ्क चाहिँ देखिन्छ चा। सूचनाले देखिन्छ त्यो भएर राउटे चाहिँ दैलेखका मात्रै होइनन् तर पछिल्लो चरण दुई हजार चौतर सालको असार तिस गते गुराँस गाउँपालिकाबाट परिचय पत्र वितरण गरेको हुनाले अहिले चाहिँ राउटे चाहिँ गुरा के अरे दैलेखका र त्यसमा पनि गुराँस गाउँपालिका भनेर उहरू छ र अब अहिले हामीले के भनौँ भने राउटे समुदाय एक ठाउँ बस्नुहुन्न उहाँहरू घुमन्ते घुमन्ते जाति हो उहाँहरू अहिलेसम्मको हामीले छ वर्षको अन्तरालको तथ्याङ्क हेर्ने हो भने कम्तीमा पाँच दिन र बढीमा पैँतालिस पचहत्तर दिनसम्म चाहिँ एक ठाउँमा बसेको रेकर्ड छ त्यो पचहत्तर दिनभन्दा बढी चाहिँ एक ठाउँमा बसेको रेकर्ड पनि छैन र पाँच दिन कम्तीमा पाँच दिन भन्नुको अर्थ के हो त भन्दा उहाँहरूको सेल्टरहरू अस्थायी हुन्छन् उहाँहरू एक ठाउँबाट अर्को ठाउँमा जानुहुन्छ र कहिलेकाहीँ उहाँहरूको खानाका कुराहरू भसाइका कुराहरूले सर्नुहुन्छ भने कहिलेकाहीँ स्थानीय स्थानीय वन उपभोक्ता समिति अरू अरू विभिन्न कारणले पनि उहाँहरू चाहिँ त्यो ठाउँमा बस्ने ठाउँमा बस्न नसक्नु भएको कुरा हुन्छ कहिलेकाहीँ उहाँहरूको मान्छेहरूको मृत्यु भयो भने पनि त्यो ठाउँमा बस्नुहुन्न त्यसरी पनि बसाइसराइ गर्नुहुन्छ यो खालको उहाँहरूको छ अब हजुरले भने जस्तै एउटा राउटे र अर्को राउटे प्रवृत्तिका कुरा गर्नुभयो अब राउटे हामी पहिला सानै हुँदा घरमा चाहिँ बुवा आमाले भन्नुहुन्थ्यो कि अनि कहिलेकाहीँ हामीले अलिअलि बोल्यौँ अलि ठुलो स्वरमा बोल्यौँ भने के भन्नुहुन्थ्यो भने ए राउटेको घरमा भल पसे जस्तो नगर है भन्नुहुन्थ्यो अनि कहिलेकाहीँ फेरि कहिलेकाहीँ अरू अरू धेरै कुरा हामीले अड्डी लियौँ केही काममा भने यो राउटे जस्तो अड्डी नल्यायौँ है भन्नुहुन्थ्यो भन्नुको अर्थ के हुन्थ्यो भने हिजो राउटेहरू गाउँमा आउँदाखेरि आफूले बनाएका सामग्रीहरू ल्याएर आउनुहुन्थ्यो जुन घरमा जानुहुन्थ्यो त्यो नकिनेपछि किन्न बाध्य पार्नुहुन्थ्यो सोध्दै नसोध्नु सोधेपछि किन्नु किन्नु किन्नुपर्छ भन्ने उहाँहरूको मान्यता थियो अनि किन्न बाध्य पार्नुहुन्थ्यो अनि त्यो बाध्य पारेपछि के हुन्थ्यो भने उहाँहरूले पैसा लिनुहुन्थेन अन्नहरू साट्नुहुन्थ्यो अन्नमा सामानहरू साट्नुहुन्थ्यो तर त्यो बे त्यो भएर अनि उहाँहरूको त्यो अड्डी देखेको हुनाले राउटे अड्डी अथवा राउटे राउटेऊ भन्ने चाहिँ कुरा चाहिँ हट भन्ने कुरा चाहिँ ऊ आए त्यो बेलादेखि नै चलेको हो अर्को कुरा हामीले भने अघि पनि भने राउटेको घरमा भल पसे जस्तो नगर है भनेको बेला राउटे चाहिँ पालमुनि बस्छन् पाल पनि त्यो प्लास्टिक पाल चाहिँ उहाँहरूले प्रयोग गर्नु हुँदैन कपडाको पाल बनाउनुहुन्छ त्यो कपडाको पालमा पानीहरू चुइन्छ चुएपछि right. के हुने भने भिज्ने भयो भिजेपछि कराउने भए ठुलो right. स्वर निकाल्ने भए अनि बच्चाहरू घरमा के अरे हुँदा पनि अनि राउटेको घरमा भलपसे नगर भन्ने कुरा चाहिँ त्यसरी आएको रहेछ मैले अहिले पछिल्लो चरण अध्ययन गर्दा त्यहाँ काम गर्दा थाहा पाएँ र अब त्यो दुईवटा कुराले गर्दा हेर्नु है नौई? अब हामीले त्यो हेर्दै जाँदै गर्दा उहाँहरू असुरक्षित हुनुहुन्छ बसाइदेखि लिएर खानादेखि लिएर सबै कुराहरूमा असुरक्षित हुनुहुन्छ किनभने पानी आए पनि सबै भिज्नुहुन्छ र त्यो चाहिँ अस्थायी उ छ त्यो असुरक्षित भएको कारणले पनि उहाँहरूको एउटा अवस्था छ र अहिले पछिल्लो चरणमा हामी पनि हामी मैले कहिलेकाहीँ के सोध्छु भने राउटे समुदाय अज्ञानतासँग रमाएको समुदाय हो उहाँहरू अज्ञानतासँग रमाउनु भएको छ त्यो अज्ञानतासँगै आफू चाहिँ आफ्नो जीवन जिउ जिइरहनु भएको छ जीवनयापन गरिरहनु भएको छ उहाँहरूलाई के थाहा छैन भने भोलि के गर्ने भन्ने कुरो मतलब छैन आज के गर्छु त्यो नै महत्त्वपूर्ण छ उहाँहरूका लागि तपाईँले यो यति कुरा राखिरहँदाखेरि जनसङ्ख्याको हिसाबले सरकारी तथ्याङ्कहरू भने करिब छ सयको आरआारीमा तर तपाईँहरूले भनेअनुसार हेर्ने हो भने करिब एक सय बयालिस मात्रै राउटीहरूको सङ्ख्या रहेको छ भन्ने देखिन्छ यो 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 तारतम्य किन मिल्दैन अब यसमा चाहिँ दुई किसिमले कुरा गरौँ एउटा कुरा शाल, शाल, शाल के हो त भन्दा दुई हजार पैँतिस साल बत्तिस साल पैँतिस सालमा ठ्याक्कै त्यो समय त याद भएन राजाको चाहिँ मध्यपश्चिम र सुदूरपश्चिम भ्रमण जाँदा त्यो बेलाको चाहिँ विकास क्षेत्रको भ्रमण जाँदा राउटे जङ्गलमा घुम्छन् भन्ने कुरा राजाको कानमा कसले पुर्याइदिनु भएछ अनि okay. राजाले यता आइसकेपछि एउटा आदेश गर्नुभएछ राउटेलाई छोपेर एक ठाउँ बसाइ व्यवस्थापन गर्नु भन्ने आदेश भयो कर्ना के अरे सुदूरपश्चिम मध्यपश्चिम प्रदेशमा त्यति महत्त्व दिएनन् जहाँ राउटे बसिरहेका राउटेको खास बासस्थान हो तर गर सुदूरपश्चिम प्रदेश सुदूरपश्चिम विकास क्षेत्र प्रदेशमा भनौँ सुदूरपश्चिम विकास क्षेत्रको त्यो बेला तत्कालीन अञ्चलाधीशले चाहिँ के गरेछन् भने कहाँ छन् यिनीहरूलाई छोपेर ल्याएर बसाउनु भन्ने कुरा आदेश हुँदा डोडेलधुरामा अलिकति कम कमजोर भएका मान्छेहरू त्यस्तै खालका मान्छेहरूको बसोबास गर्नेहरू उहाँलाई छोपेर ल्याएर एक ठाउँ बसाइ व्यवस्थापन गर्नुपर्छ अहिले जोगबुढा जोगबुडामा उहाँहरू बस्नुहुन्छ सायद मलाई ठ्याक्कै अलिकति ठाउँको याद भएन जोगबुढामा उहाँहरू बस्नुहुन्छ उहाँहरूको त्यो सङ्ख्या भनेको पाँच सयको हाराहारीमा छ ओके okay. पाँच सयको हाराहारीमा छ उहाँहरू बसाइ बसिरहेकाहरूलाई बस पनि राउटे भने आउनाले उहाँहरू चाहिँ हो तर खास राउटे जुन राउटे समुदाय छ घुमन्ते जीवन बिताउने राउटे जीवनशैलीको राउटेको हिसाबले राउटेको कुरो छ त्यो समुदाय भनेको कर्णाली प्रदेशमा उहाँले आफूलाई राउटे भन्नुहुन्न हामीले राउटे भन्छौँ उहाँहरूले साई लेख्नुहुन्छ यसको फरक केही छ एकातिर उहाँहरूले आफूलाई साई भन्ने तर हामीले बोलीचालीमा राउटे भन्ने अब हिजोदेखि अब यसमा चाहिँ फरक त यस्तो भयो हिजोदेखि उहाँहरू घुमन्ते भएर राउटे राउटे भनेर रा, हामीले भनिरहेको हुनाले हामीले राउटे भन्ने कुरा भयो उहाँहरू आफूलाई राउटे भन्न रुचाउनु हुन्न होइन उहाँहरू चाहिँ साई हुँ हामी ठकुरीहरू हुँ भन्नुहुन्छ ठकु तिन जातको हुनुहुन्छ उहाँहरू कलेल राजकोटी र रा, सुवंशी भनेर तिन जातको राउटेहरू हुनुहुन्छ र उहाँहरू आफूलाई साई नै भन्नुहुन्छ हामीले भन्दा राउटे भन्छौँ उहाँहरूले साई नै भन्नुहुन्छ तर यो परम्परागतदेखि नै उहाँहरू घुमन्ते जीवन बिताइरहेको हुनाले हामीले राउटे भनेको हुनाले अहिले त्यो राउटे परिभाषा चाहिँ आइरहेको होला अथवा राउटे भनेर हामीले प्रयोग गरिरहेका छौँ भन्ने मलाई लाग्छ अब जुन जनसङ्ख्या देखिन्छ तपाईँले भनेअनुसार एक सय बयालिसको हाराहारीमा जनसङ्ख्या त्यो जनसङ्ख्या यो वृद्धि भएको जनसङ्ख्या हो या घटेको जनसङ्ख्या हो अब हजुरहरूसँग कुरा गर्नै पर्दा हामी के छ भने छ वर्षदेखि उहाँहरूसँग प्रत्यक्ष संलग्न छौँ सोसेक नेपालबाट त्यहाँ प्रत्यक्ष संलग्न हुन्छ दुईजना अयव एकजना अनमिर एकजना अयव एक, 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 एक दुईजना जोडी शिक्षक भनेर त्यहाँ प्रत्यक्ष चौबिसै घन्टा राउटे समुदायमै बस्नुहुन्छ त्यो उहाँहरू बस्दै गर्दाको तथ्याङ्क हेर्दा हामी जुन बेला राउटे समुदायमा यो प्रवेश गऱ्यौँ त्यो प्रवेश गर्दा एक सय उन्चासको हाराहारीमा जनसङ्ख्या थियो र पछि वृद्धि भएर एक सय बैसठीसम्म पुग्यो र अहिले आजको दिन चाहिँ एक सय बयालिसको जनसङ्ख्या छ र अब त्यो चाहिँ यो अहिले चाहिँ पछिल्लो चरणमा के भयो भने केही बच्चाहरू चाहिँ को मृत्युदर चाहिँ बढी छ झन्डै सोह्र सत्रजना यो दुई तिन वर्षको अन्तरालमा मृत्यु भएको देखिन्छ भने केही युवाहरू जुन उहाँहरूले अहिले चाहिँ यो बाहिरको रक्सी खाने त्यो पनि अहिले चाहिँ त्यो ढुङ्गा भन्नुहुन्छ उहाँहरूले सोफी चाहिँ खाने त्यो सोफी चाहिँ एकदम नराम्रोसँग खाने भएको हुनाले लोड्ने कहिलेकाहीँ पोलिने कहिलेकाहीँ अरू विभिन्न किसिमका घटनाहरू भएर उहाँहरूको युवाहरूको मृत्युदर बढेको छ बाल मृत्युदरको कारण तपाईँहरू त्यहीँ बसेर तिनीहरूसँग उनीहरूको स्वास्थ्य स्थिति लिइरहँदाखेरि यो बाल मृत्युदर बढी हुनुको कारण चाहिँ के पाउनु भएको छ होइन अब यस्तो छ अब हामीले अहिले पछिल्लो चरणमा हामी त्यहाँ काम गरे उनीहरूले अहिलेको तथ्याङ्क आयो अहिलेको तथ्याङ्क आउँदाखेरि धेरै हो कि भन्ने जस्तो लाग्यो <ओले> तर विगतको पन्ध्र बिस वर्ष अब पहिला त के थियो भने कसैले त्यहाँ तथ्याङ्क राख्नु हुन्थेन जे जन्म्यो मऱ्यो थाहा हुन्थेन त्यो भएर त्यो तथ्याङ्क त छैन तर पन्ध्र बिस वर्ष अगाडिदेखिको चाहिँ यसो सरसर्ती कुरा हेर्ने हो र उहाँहरूसँग सोच उहाँहरू राउटे समुदायसँग सोध्ने हो भने उहाँले कतिजना जन्माउनु भयो भन्दा कोहीले अब हुन त उहाँहरू काउन्ट गर्नुहुन्न तर कहिलेकाहीँ भनिदिनुहुन्छ तेह्र चौध बाह्र आठ एउटा दम्पतिले एउटा दम्पतिले यति जो जन्मायौँ भन्ने कुरा भन्नुहुन्छ तर अहिले त्यहाँ समुदायमा हेर्दाखेरि दुई तिन चार बढीमा देखिन्छ चा। भन्नुको अर्थ के हो भने पहिलादेखि नै बाल मृत्युदर एकदम बढी बढी थियो भन्ने कुरा त्यो तथ्याङ्कले देखाउँछ तर अहिले पछिल्लो त चरणमा के भयो भने कहिले जन्मे कहिले मरे सबै हामीले रेकर्ड राख्ने भएको हुनाले नामको हिसाबले कामको हिसाबले अहिले बढी देखिए जस्तो छ तर ताकि यो होइन कि पहिलेदेखि नै धेरै बढी थियो अब कतिपयले के पनि भन्छन् भन्दाखेरि यो जुन तपाईँ हामीले पनि जुन वैवाहिक या विवाह पद्धतिमा हामी प्रवेश गऱ्यौँ भनेपछि यो सगोत्रीहरूको बिचमा विवाह नगर्नु सगोत्रीहरूको बिचमा विवाह गर्दाखेरि या सालनालमा विवाह गर्दाखेरि त्यसले समस्या उत्पन्न गर्छ जन्मिने बालक उसको शारीरिक मानसिक विकासमा त्यसले अप्ठ्यारो पार्छ या अपाङ्ग बालबालिकाहरू या विक्लाङ्ग बाल बालिकाहरू भनेर भनिरहँदाखेरि राउटीहरूमा पनि त्यस किसिमको स्थिति हो कि के छ अवस्था अब यसमा चाहिँ फेरि राउटे समुदायमा के छ भने तिन थरीहरू हुनुहुन्छ तिन जातहरू हुनुहुन्छ सुरवंशी कल्याण राजकोटी मैले अघि नै भने उहाँहरू आफ्नो त जातमा चाहिँ विवाह गर्नुहुन्न अर्को जातमा विवाह गर्नुहुन्छ अर्को जातको चाहिँ त्यो तिन थरीमा तिन जातमा तिन लेनदेन हुन्छ उहाँहरूको हामीले अहिलेसम्म हेर्दाखेरि तर यसरी कुरा गर्दै गर्दा, गर्दा के हो भन्दा अब त्यो तिन थरी थोरै सङ्ख्या त्यो तिन थरी भएको हुनाले कतै न कतै त्यो चाहिँ कहिलेसम्म त्यो लोकेज रोटेसन हुन्छ र त्यो चाहिँ एक आपसमा मिलिसके जस्तो एउटै थर जस्तो भएको आजको स्थितिलाई हेर्ने हो भने कमसेकम उनीहरूको बिचमा त्यो हार नाताको स्थिति आइसके जस्तो देखिन्छ त्यो देखिन्छ त्यो पनि एउटा हो किनभने अहिले हामीले त्यहाँ राउटे समुदायमा हेर्दाखेरि विवाह भएका जोडीहरूको पनि छोराछोरी नजन्मेको अवस्था देखिन्छ जस्तो अस्ति मृत्यु भयो नि एकजना पोलिएर उसको पनि बच्चा नभएको कति वर्ष चालिस वर्षसम्म बच्चा नभएको देखिन्छ यो चाहिँ त्यसको पनि कारण हुन हुनसक्ला तर अब के अरे स्वास्थ्यले चेक जाँच गरेर नभनेसम्म हामीले सिभिलका मान्छे हामी जस्ता मान्छेले त्यो भन्न मिल्दैन तर पनि त्यो कारण एउटा हुनसक्छ एउटा त्यो त जिनले विज्ञानले नै केही हदसम्म पुष्टि गरिसकेका विषय त हो नि हामीले नकार्न त नमिल्ला यद्यपि त्यसलाई हामीले सामाजिक मूल्य मान्यता धार्मिक कुराहरूसँग नजोडेर हेर्ने हो भनेपछि यसलाई कसरी हामीले जोगाउन सक्छौँ यो हामीले एकतर्फ यो लोपोन्मुख जातिलाई छ उनीहरूको यो विवाहको जुन पद्धति छ त्यसलाई अलिकति हामीले कसरी यो सही पनि बनाउनु पर्ने छ यो हार्ना त बिचमा हुने विवाहलाई हामीले कम पनि गराउनु छ जसका कारणले एउटा स्वस्थ राउटे जन्मियोस् र उसको जीवन त्यसरी सञ्चालन होस् त्यतातिर्फ राज्य संयन्त्र र तपाईँहरू जस्तो अभियन्ताहरूले के सुझाव दिनुहुन्छ के काम गरिरहनु भएको छ अब यसमा यस्तो छ हामीले पहिला चाहिँ दुई हजार अठसट्ठी सालमा राउटेका राम्रा अभ्यास र नराम्रा अभ्यास भनेर एउटा सानो एक वर्षको स्टडी गरेका थियौँ त्यो स्टडीले राउटेमा के राम्रा अभ्यासहरू छन् के नराम्रा उहरू छन् भन्ने कुरा भएको थियो त्यो हुँदै गर्दा उहाँहरू चाहिँ वर्षको एकपटक मात्रै नुहाउने दी नकाट्ने अरू विभिन्न किसिमका सरसफका कुराहरू नगर्ने कुराहरू त्यो बेला भएको थियो सँगसँगै बच्चालाई माया गर्ने तर संरक्षणको कुरा नगर्ने भन्नुको मतलब अलिकति धेरै केयर चाहिँ नगर्ने जस्तो बच्चा जन्मेको दुई तिन दिनकाउने विषयमा चाहिँ त्यति ध्यान नदिने बच्चालाई माया चाहिँ एकदम गर्ने उसले चाहिँ केही गरिदियो गलत गर्यो भने पनि यो बुझ्दैन यो जान्दैन यसले जे गर्दा पनि ठिक हो भन्ने पिट्ने हामी जस्तो हाम्रो अरू अरू समुदाय जस्तो पिट्ने त्यस्तो चाहिँ हिंसा गर्ने चाहिँ चलन छैन तर पनि के हुन्छ भन्दा जन्मेको दुई तिन दिनमै आमाले छोडेर गाउँमा गइदिने ओके होइन भनौँ न आठ घन्टा दस घन्टा बाह्र घन्टा कुनै दिन एक दिनै पनि छोडिदिने त्यसले केयर नगर्ने अवस्था देखेको हुनाले यसलाई केयरको बाटोमा हामी अगाडि बढाउनुपर्छ उहाँहरूको संरक्षणको लागि भनेर हामीले काम सुरुवात गरेका हौँ सुरु सुरुमा हाम्रो चाहिँ सोचाइ चाहिँ राउटेमा भएका नराम्रा अभ्यासलाई हटाउने र रा राम्रा अभ्यासलाई प्रमोट गर्दै लैजाने भन्ने हिसाबले हामी सुरुवात गरेका हौँ मैले अघि पनि भने राउटे समुदाय आफैमा अग्ञतामा रमाएको समुदाय हो उहाँहरूले केही कुराहरू यो गर्नुहुन्न भनेपछि हुन्न नै राउटे हट भन्ने नै चलन छ होइन त्यो भएको हुनाले त्यहाँ परिवर्तन ल्याउन एकदम समस्या भयो तर पछिल्लो चरणमा उहाँहरू चाहिँ सरसफाइका कुराहरूमा ध्यान दिनुभएको छ अहिले पछिल्लो चरणमा अलिकति केही अब त्यो त धेरै भइसक्यो भन्ने कुरा हो होइन तपाईँ हामी जस्तै समुदायमा त काम गर्न कति गाह्रो छ भने झन् साउटी समुदायमा काम गर्न कति गाह्रो भएको होला साथीहरूलाई त्यो त एकदम उसमा नै छ र केही परिवर्तन आउनुभएको छ अहिले दारी काट्ने कुराहरूदेखि लिएर अहिले चाहिँ अस्ति म एक ठाउँ उहाँहरूलाई ल्याएर आएँ म खाना खाएँ मैले खाना खानु अगाडि हात धोएँ तर उहाँहरूले चाहिँ हात धुनुपर्छ भनेर हात धुनुभयो मलाई अचम्म लाग्यो त्यो बेला भने ओ सिक्नुभयो उहाँहरू सिक्नुभयो भन्दा म भन्दा अझै उहाँहरू यो विषयमा अगाडि बढ्नु भए रहेछ भन्ने महसुस भयो पछि उहाँहरू धोइसकेपछि मैले पनि धोएँ हामी मसँग भएका अरू साथीहरूलाई त नधोएरै हात खानु हात खाना खानुभयो तर उहाँहरूले हात धुनु भयो हुन त हात उहाँहरूको फोहोर छन् त्यो अर्कै कुरा हो तर धोएर सफा गरेर खानुपर्छ भन्ने कुरा त जनचेतना त जाग्यो नि त परिवर्तन त हुनुभयो नि त त्यो खालको कुरा चाहिँ हामीले अहिले चाहिँ परिवर्तन चाहिँ यहाँहरू देखेका छौँ त्यतातिर पनि हामी तपाईँ हामी सबै लाग्नुपर्छ र सँगसँगै अब हाम्रो के भनेको छौँ भने सङ्घीय सरकारले राउटेलाई चिन्दाखेरि एउटा सामाजिक सुरक्षा भत्ता मासिक दिने सामाजिक सुरक्षा भत्ता भत्ताबाहेक अरू हिसाबले चिन्नु भएको छैन सङ्घीय सरकारले चिनेको छैन त्यस्तै प्रदेश सरकारले पनि चिनेको छैन अब स्थानीय सरकारहरू त फेरि कुन गाउँमा जाने कहिले कुन गाउँमा जाने गुनास गाउँपालिका वडा नम्बर आठका बासिन्दा भने पनि अर्को पालिकामा जाँदाखेरि त्यसले काम गर्न गाह्रो हुने यस्तो स्थिति सिर्जना भएको हुना त्यही भएर अहिले हामीले पछिल्लो चरणमा हामीले के सोच बनाएका छौँ भन्दा अनि हामी त्यहाँ छ वर्षमा काम गर्दै गर्दा हामीले अरू के भेटायौँ भने अघि पनि मैले भनेँ राउटे चाहिँ अहिले चाहिँ रक्सीमा चाहिँ मागिदिनु भयो बाहिरको रक्सी धेरै खाने तपाईँ राम्रो ठाउँमा ल्याएर आउनुभयो अब राउटेको जीवनशैलीलाई नकारात्मक पाटोबाट बिगार्ने काम तपाईँ हामीले गऱ्यौँ भनेपछि म सही हुन्छु या गलत हुन्छु अब यसमा चाहिँ म पनि स्विकार्नुपर्छ किनभने म त्यही समुदायमा यद्यपि मैले गरेका कामले कति राम्रो गरेँ कति नराम्रो गरेँ त्यो बाहिर अरूले मूल्याङ्कन गर्ने विषयवस्तु हो तर पनि तपाईँ हामीले नै बिगार्यौँ भन्ने कुरा चाहिँ म पनि स्वीकार्छु किन भन्दा हिजो उहाँहरू पैसा माग्नुहुन्थेन पैसा लिनुहुन्थेन हामीले पैसा दिएर उहाँहरूको फोटो खिच्न सुरुवात गऱ्यौँ मान्नु भएन उहाँहरूले सेम नाच्न नाच्न पर्ने भयो नाच देखाउन नमान्नु हुने भयो हामीले रक्सी दिएर नाचाउन ना ना ना। सुरु गऱ्यौँ त्यसलाई भिडियोमा कैद गऱ्यौँ अथवा रेकर्डिङ गऱ्यौँ र अनि त्यसपछि बिस्तारै उहाँहरूले त यो फोटो खिचेपछि पैसा आउँदो रहेछ भन्दा फोटो खिच्दा बित्तिकै पैसा ल्याए भन्छन् अनि कोही गयो भने रक्सीले भन्छन् चुरोडले भन्छन् होइन अनि रक्सी भन्ने बित्तिकै रक्सी दिन्छु भन्ने बित्तिकै उनीहरू जे गर्न पनि तयार हुन्छन् अथवा थाहै पाउँदैनन् जस्तो सुर्खेतको गुरुबाकोटमा भएको घटना पनि तपाईँ हामी सबैलाई जानकारी छ त्यो पनि रक्सीको एउटा उपज हो किनभने रक्सी दिन्छु भनेर उसले लियो रक्सी खुवाएर उहाँहरूलाई लट्ठमन बनाएपछि के गरे उनीहरूलाई पनि थाहा भएन त्यही भिडियो बनाएर उसले युट्युबमा अपलोड गर्नुभयो तब उहाँ घटनामा भएको कुरा थाहा भयो र जानकारी भयो र बाहिर आएको एउटा घटना हो त्यस्ता घटना धेरै हुनसक्छन् जुन कुरा हामीले देखेका छैनौँ होइन हामीले एकदम ऊ गरिरहेछौँ होइन त्यसलाई चाहिँ स्टडी गरिरहेछौँ तर अब उनीहरू कहाँ जान्छन् कसरी खान्छन् पछाडि पछाडि सधैँ त लाग्न सकिँदैन समुदायमा गएको बेला होइन त्यो समुदायमा आएर कहिले काम गरेँ के गरे भन्ने कुरा रेकर्ड हुन्छ तर सामान लिएर समुदाय गएर त कहाँ के गर्छन् होटलमा बसेलाई को कहाँ के गर्छन् त्यो हेर्न सक्ने सम्भावना पनि भएन त्यो बेला यस्ता विकृतिहरू कति भएका होला नि त्यो त हामीलाई जानकारी मेरो एउटा जिज्ञासा नि सर तपाईँहरू यो काममा लागिरहँदाखेरि यस्तै किसिमका ट्राइबल ग्रुपहरू त विदेशका विभिन्न ठाउँहरूमा हामीले विभिन्न अन्तर्राष्ट्रिय च्यानलहरूमा हेर्न पाउँछौँ ती ट्राइबल ग्रुपहरूलाई त्यहाँ कसरी जोगाइएको छ र हामीले राउटेहरूलाई जोगाउनुको लागि हामी के काम गर्दैछौँ त्यसको तौर तरिका सही छ कि छैन हामीले गरिरहेको गतिविधिहरू अब हुन त म यसमा धेरै जानकार नहुन पनि सक्छु मैले अहिले यहाँ टेलिभिजनबाट तपाईँसँग कुरा गर्दै गर्दा भन्दै गर्दा मैले भनेका कुराहरू सबै सत्य हुन् पनि भन्न नहोलान् तर मैले बुझेको अनुसार अहिलेसम्म बाहिर भएका मान्छेहरू भइ बाहिर जुन ट्राभल ग्रुप छ त्यो ट्राभल ग्रुपहरू एकै ठाउँमा बस्ने जस्तो रहेछ एउटै जङ्गलको कहिले यो छेउमा कहिले त्यो छेउमा कहिले त्यो छेउमा तर एकै ठाउँ ठाउँमा बस्ने हो तर हाम्रो नेपालमा चाहिँ नोम्याट भनेर भन्छ होइन र उहाँहरू घुमन्ते हुनुहुन्छ एकै ठाउँ बस्नुहुन्न जस्तो जिल्लाकै हिसाबले चाहिँ आठदेखि दसवटा जिल्लासम्म उहाँहरू पुग्नुहुन्छ भन्नु मतलब ठुलो एरियामा घुम्नुहुन्छ उहाँहरूको घुम घुमाएको त्यो पेरिफेरी चाहिँ धेरै धेरै ठुलो छ त्यो भएर विदेशतिर काम गर्दा के सजिलो भयो भने त्यो एउटा जुन जङ्गलमा उहाँहरू बस्नुहुन्छ त्यो जङ्गललाई उहाँहरूले संरक्षित क्षेत्र बनाइदिनुहुन्छ त्यहाँ अरू विभिन्न किसिमका कामहरू गरिदिनुहुन्छ ताकि उहाँहरूको संरक्षण गर्न सजिलो छ तर हामीले के भयो भने ठुलो जिल्ला भयो ठुलो क्षेत्र भयो ठुलो क्षेत्रलाई चाहिँ संरक्षित क्षेत्र बनाउन पनि गाह्रो किनभने कहीँ समुदाय छ कहीँ के छ त्यो गर्न पनि गाह्रो त्यो भएर मैले के भनेको छु भन्दा अहिले अब हामी मैले अघि पनि कुरा गर्न खोजेको थिएँ अरू त्यो बिचैमा रोकिएँ पनि अहिले हामीले के कुरा गरिरहेको छौँ भने राष्ट्रिय मानव अधिकार आयोगसँग मा मिलेर रा। हामीले राउटेको स्टडी गर्दैछौँ राउटेको रिपोर्ट अब तपाईँ हामीले अहिले दुईवटा कुरा चाहिँ बजारमा एकदम व्यापक छ मैले पहिलो दुई वर्ष काम गर्दा म जब मार्केटमा धेरै राम्रो धेरै नराम्रा कुराहरू आएको पछि म अब राउटेमा काम गर्दैन सोसिकल राउटेमा काम गर्दैन भनेर एक वर्ष प्रोग्राम अन्त्य गरेको अवस्था हो किनभने हामीले जति राम्रो काम गरे पनि अघि तपाईँ हामीले भने नि मैले पनि स्विकार्छु भने नि हामीले राउटेलाई नराम्रो बनायौँ भन्ने मार्केटमा धेरै आयो होइन त्यसपछि जुन गुर्पाकोटको घटना भयो गुर्पाकोटको त्यो बहिनीहरू बलात्कारको घटना भइसकेपछि फेरि हामी राउटेसँग जोडियौँ एक वर्षपछि फेरि जोडियौँ मैले अघि त्यो जोडेको छ वर्ष हुनुको कारण यसरी चाहिँ भएको हो नत्र एक वर्ष हामीले काम गर्न छोडेको अवस्था चाहिँ हो र यो कुरा गर्दै गर्दा तपाईँ हामीले चाहिँ के बुझ्नु पऱ्यो भने अनि हामीले के सोच्यौँ भने अब राउटेको मानव अधिकारको दृष्टिकोण के हो त भनेर राष्ट्रिय मानव मानवाधिकार आयोगसँग मिलेर हामी एउटा रिसर्च गर्दैछौँ उहाँहरूको अहिलेका अभ्यास ती अभ्याससँग मानव अधिकारको दृष्टिकोणले के भन्छ अर्को राज्यको दायित्व के हो त राज्यले संविधानमा उल्लेख गरेको विभिन्न किसिमका सन्धि अभिसन्धिमा हस्ताक्षर गरेर हामी चाहिँ यस्ता ग्रुपलाई संरक्षण गर्छौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गरेका विषयवस्तुहरू र नेपालमा भएका कानुनले पनि राउटेको कुराहरू के छ त त्यो चाहिँ कारण भएको अवस्था हो कि होइन भन्ने विषयहरूमा अनि अर्को कुरा के हो त भन्दा राष्ट्रिय मानव अधिकार आयोगले मानव उदाहरणको लागि थाहा छैन उहाँहरूलाई बसाइ व्यवस्थापन गर्नुपर्छ यो मानव अधिकारका ध्यायले भन्ने खालको एउटा रिपोर्ट आयो भने त काम गर्नलाई सजिलो भयो नि त र सजिलो भयो नि त त्यो मानव अधिकारको आँखाले हो कि होइन त भन्ने कुरा अब अहिले मान्छेहरूको के बुझाइ छ भने मैले कोट सुट लगाएर अहिले यहाँ आएँ तपाईँसँग म कुरा गर्दैछु है अनि मैले मेरो हिसाबले हेरेर राउटे चाहिँ जस्तो उसमा मरुन् केही छैन तर त्यही अवस्था हुनुपर्छ भन्ने म बोलिरहेको हुन्छु किन उहाँहरूमा परिवर्तन चाहिएन त किन उहाँहरू चाहिँ हामी जस्तो हुन नहुने हो त उहाँहरूको अहिलेको अवस्था त्यही हो त खाने चिजहरू नुनसँगै खा भात खाने हो त त्यस्तै कुरामा उ गर्ने हो त किन पोषणयुक्त खाना कुरा मानव हो अधिकार होइन त अनि पानी नचुहिएको राम्रो ठाउँमा बस्न पाउने अधिकार उहाँहरूको होइन त मानव अधिकार होइन त भन्ने विषयवस्तुहरूले हामीलाई घोचलिरह घोती घोचिरहे घोचिरहँदाखेरि कतै हामी व्यक्तिगत रूपमा अथवा एउटा संस्थाले त्यो मानवाधिकार हो कि होइन भने व्याख्या गर्ने अधिकार हामीसँग रहेन ओके okay. त्यो भएर राष्ट्रिय मानव अधिकार आयोगसँग मिलेर एउटा रिसर्च गर्दैछौँ त्यो रिसर्चको लगभग लग लग अन्तिम अन्तिममा गएको छौँ अब एक दुई महिनामा त्यो रिसर्च फाइनल हुन्छ त्यो फाइनल भयो भने अनि हामी चाहिँ तपाईँहरू जस्तै धेरैलाई बोलाएर एउटा हामीले त्यसलाई भेलि भेलिडेसन पनि गर्ने यस्तो यस्तो हामीले पायौँ यस्तो गर्दा के होला भन्ने खालको चाहिँ सल्लाह पनि लिने भन्ने कुरा छौँ कर्णाली प्रदेशको सुर्खेत र काठमाडौँमा दुई ठाउँमा हामीले त्यसको चाहिँ वर्कसप राखेर काम गर्ने भनेका छौँ तपाईँहरूले यसो गरिरहँदाखेरि के राउटेहरू आफ्नो त्यो जीवनशैली जुन नुमा लाइफ घुमाउन्थ्यो एउटा जीवनशैली छ त्यो जीवनशैलीबाट तपाईँ हाम्रो जीवनशैली र वासस्थानको जस्तो व्यवस्थापनमा आउन उनीहरू तयार हुन्छन् अब अहिलेको हिसाबले अहिलेको हिसाबले उहाँहरूसँग कुरा गर्दै गर्दा उहाँहरू चाहिँ वर्ष लाग्छ हामी आउँछौँ भन्नुहुन्छ तर हामीले उहाँहरूलाई हामी जस्तै घर बनाएर ढलान गरेर बसाल्नुपर्छ भन्ने मान्यतामा म छैन ओके okay. ए नितान्त म छैन किन किन छैन भने उहाँहरूको एउटा परम्परा छ नि त उहाँहरू के भन्नुहुन्छ भन्दा के अरे भूकम्प आएपछि यो घरमा कसरी बाँच्नुहुन्छ भन्नुहुन्छ कहिलेकाहीँ मेरो घरमा जानुहुन्छ बस्नुहुन्छ भूकम्प आयो भने त हामी त गइहाल्छौँ है भन्नुहुन्छ उहाँहरूका अरू कुराहरू छन् होइन त्यो कुराहरू छन् त्यो भएर अहिले नै तत्कालै चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी बसाल्नुपर्छ भन्ने कुरामा म पनि असहमत छु तर असहमत हुँदै हुँदा पनि उहाँहरूका नराम्रा अभ्यासहरूलाई राम्रा अभ्यासमा ल्याउँदाखेरि अटोमेटिक त्यो परिवर्तन हुन्छ भन्ने लाग्छ मलाई किनभने बच्चाहरूले पढिरहेका छैनन् हामीले पढाइदियौँ अनि सफा हुनुहोस् भने पनि सफा हुँदाखेरि राम्रो राम्रा लुगा लाउनुहुन्छ अनि सबै कुराहरूले परिवर्तन ल्यायो भने त अटोमेटिक उहाँहरू चाहिँ ए हामीले यसरी बस्नुपर्छ भन्ने हो तर हाम्रो भनाइ कस्तो छ भने अब यदि हामीले बसाइ व्यवस्थापन गर्ने हो उहाँहरूको वासस्थानलाई पनि व्यवस्थित गर्ने हो भने उहाँहरूको ज शैलीमै काठको जुन भूकम्प जाँदा पनि असर नगर्ने खालको काठको चाहिँ त्यस्तो खालको संरचना बनाइदिने सुरक्षित महसुस गर्ने खालको वासस्थानको व्यवस्थापन राज्य संयन्त्रबाट हुनु पर्यो हो मेरो भनाइ त्यो हो किनभने नत्र हामी जस्तो घर गर ढलान गरेका घरमा उहाँहरूलाई बसाल्नु हुँदैन तर उहाँहरूले पनि फिल नराम्रो फिल नगर्ने र सँगसँगै चाहिँ राम्रोसँग बस्ने कि ताकि त्यसले चाहिँ पानी घाम पानीदेखि उहाँ सुरक्षित आउनुहोस् यो पाटोबाट काम गरिरहँदा जुन जनसङ्ख्या तपाईँले भन्नुभएको छ एक सय बयालिस त्यो जनसङ्ख्यालाई हेर्ने हो भने त उनीहरूको शिक्षाको स्तर नयाँ जेनेरेसनलाई पढाएर माथि ल्याउन्जेलसम्म यो जनसङ्ख्यालाई हामीले बचाइ राख्न त हामीसँग सबैभन्दा ठुलो चुनौती त यही रहने भयो नि अबको दिनमा अब यो हजुरले भनेको कुरा त ध्रुव सत्य जस्तै हो यसमा मजाले चाहिँ होइन नभनौँ तर पनि के हो त भन्दा के हुँदो रहेछ भन्दा संरक्षणका कुराहरू र त्यो चाहिँ जन्माउँदाखेरि चाहिँ हस्पिटल लिएर उपचार गर्ने कुरादेखि लिएर अरू विभिन्न किसिमका हामीले अभ्यासहरू गऱ्यौँ भने यो दुइटा काम सँगसँगै जान्छ भन्ने लाग्छ मलाई फेरि okay. किन किन लाग्छ भने जब बच्चाहरूले अलिकति पढ्छन् लेख्छन् उहाँहरूलाई केही कुरा जानकारी हुन्छ बाहिरका समाचारहरू हेर्नुहुन्छ पढ्नुहुन्छ त्यसले के गर्छ भन्दा ए हामी चाहिँले हामीले चाहिँ अब पोषणयुक्त खाना खानु पर्दो रहेछ भन्ने उहाँहरूको आनी बानीमा परिवर्तन आउनसक्छ एउटा अर्को कुरा मैले अहिले मेरो अहिलेको मुख्य विषयवस्तु के छ भन्दा उहाँहरूलाई जुन राज्यले चाहिँ पैसा दिन्छ नि भत्ताको सामाजिक सुरक्षा भत्ता पैसा होइन काइन्डमा दिनुपर्छ भन्छु अथवा वस्तुमा दिनुपर्छ भन्छु या राज्यले चाहिँ के अरे खाद्य के भन्ने खाद्य शिविर भनौँ न खाना खुवाउने शिविरहरू सञ्चालन गरेर उहाँहरूलाई दियो भने के हुन्छ भने उहाँहरूको फुड हेबिटमा परिवर्तन आउँछ त्यो फुड हेबिटमा परिवर्तन आयो भने पोषणयुक्त खानुहुन्छ पोषणयुक्त खाने बित्तिकै त्यो आमामा असर गर्छ भुबामा असर गर्छ बच्चामा असर गर्छ सबैमा असर गर्छ त्यो सबैमा असर गरेको असरले जनसङ्ख्या वृद्धि गर्न पनि सही पुग्छ त्यो फेरि कुनै ठुलो कुरो पनि होइन त्यो ठुलो कुरो पनि होइन अहिले हामीले राज्यले दिएको चार हजार पाँच हजारले नै पर्याप्त पुग्छ जस्तो पनि लाग्छ मलाई उनीहरूको जनसङ्ख्या हेर्ने हो भने त होइन हेर्ने हो भने हामी लगभग अन्त्य छौँ तपाईँसँग मैले राउटेको विषयमा कुरा गरिरहँदाखेरि पछिल्लो समय कर्णाली प्रदेशको छाउपडी प्रथा बाल विवाह र लैङ्गिक हिंसाको अवस्था सरस्वती बताइदिन्छु के छ यी विषयहरू पनि एकदमै उजागर भएर आउँछ हजुर अब हामीले अहिले राउटेका कुरा गऱ्यौँ राउटे सँगसँगै कर्णाली प्रदेशमा सवालको रूपमा रहेको छाउपडी बाल विवाह लैङ्गिक हिंसा पनि प्रमुख चाहिँ समस्या समस्याको रूपमा देखिन्छ र अहिले हामीले अब फेरि कुरा गर्दै गर्दा फेरि आफ्नो मात्रै कुरा गर्यो होला हामी सोसेक नेपालबाट दैलेक र कालीकोटमा यो आकस्मिक सेल्टरसहितको महिला र बालबालिकाको लागि सेल्टर छ सँगसँगै चाहिँ बाल हेल्पलाइन दस नवाट जोखिममा रहेका बालबालिका उद्धार गर्ने पुनस्थापन गर्ने काउन्सिलिङ गर्ने कामहरू हामी गर्छौँ त्यहाँ आएका घटनाहरू हेर्दै गर्दा कालीकोटमा झन्डै बाइसवटा बालिका बलात्कारका घटनाहरू हामीले भेटायौँ त्यहाँ आए हामीले सेल्टरमा छित्र यो चाहिँ एक वर्षको अन्तरालमा दैलेखमा पनि अस्ति जिल्ला प्रहरी कार्यालयसँग कुरा गर्दा चौबिसवटा बलात्कारका घटनामध्ये बिसवटा बाल बाली बालिका बलात्कारका घटनाहरू थिए भन्दा यो एकदम भयावह रूप लिएको छ एकाथ विगर छ यसमा नि हामीले केही काम गर्नुपर्छ भन्ने कुरा छँदैछ सँगसँगै अहिले यो यो घटना किन भयो त भनेर हामीले खोतल्दै गर्दा अहिले तपाईँ हाम्रो सामु आएको छ अस्ति प्रेमजीले आत्मदाह गर्नुभयो हिजो कहाँ कालीकोटमा पनि के अरे जुम्लामा पनि प्रयास गरे भन्ने हामीले सूचना पायौँ र धेरै आत्मदाहका घटनाहरू भइरहेका छन् त्यो आत्मदाहका घटना पढ्नुको पछाडि के छ भने मनोसामाजिक असरका कुराहरू छन् विभिन्न किसिमका मनोसामाजिक असरका कुराहरू छन् यो मनोसामाजिक असरले गर्दा यी बलात्कारका घटना बढेका हुन् कि भन्ने हामीलाई लागेको छ त्यो भएर राज्यले अब मनोसामाजिक विमर्श गरेर यो चाहिँ अब अलिकति मानसिक शिक्षाका कुराहरू चाहिँ अलिकति बढाउनुपर्छ भन्ने लाग्छ मैले त्यतातिर गयौँ भने पनि यो रोकिन्छ अर्को नैतिक शिक्षा नैतिक शिक्षाको कुरा त्यही मानसिक स्वास्थ्यसँगै नैतिक शिक्षाका कुराहरू पनि महत्त्वपूर्ण चाहिँ छन् तर नैतिक शिक्षा जतिसुकै दिए पनि कहिलेकाहीँ मानसिक स्वास्थ्य ठिक भएन भने घटना घट्दो रहेछ भन्ने किन बाबुले छोरीलाई बलात्कार गर्ने दाइले बहिनीलाई बलात्कार गर्ने यस्ता घटनाहरू देख्दाखेरि त्यो देखिन्छ होइन मानसिक स्वास्थ्य कमजोर भएको कारणले नै हो भन्ने जस्तो मलाई लाग्छ चा, त्यतातिर चाहिँ छ चा। अर्को कुरा कस्तो छ भन्दा हामीले के कुरा गरिरहन्छौँ भन्दा महिलालाई अहिले पनि तेस्रो दर्जाकै रूपमा हेर्ने हेरि हेर्ने गरिएको छ हेर्नुहोस् राज्यका कुरा गरौँ भन्दाखेरि संविधानमा तेत्तिस पर्सेन्ट महिलालाई सुरक्षित छ भन्ने कुरा गरेर हुन्छ म आउट गएँ कि के गएँ थाहा छैन तर पनि अहिले मन्त्रीमण्डल कति पच्चिसजनाको मन्त्रीमण्डल कतिजना महिला हुनुभयो तेत्तिस पर्सेन्ट त महिलाको जनसङ्ख्या त समेटिनु पर्थ्यो नि त चौबिसजना तेत्तिस पर्सेन्ट आठजना त महिला मन्त्रीहरू हुनुपर्थ्यो नि त लिनुभयो कि भएन हेर्नुहोस् अझै अहिले पनि त्यो राज्यले विभिन्न किसिमका ठाउँमा छैन यदि म त अझ के भन्छु भन्दा यो तपाईँको टेलिभिजन मार्फत कुरा गर्छु मैले गाउँमा कुरा गर्दाखेरि कुरा गर्छु यदि पुरुषहरू गुन्युचोलो लगाएर उम्मेदवार हुन पाउने भए महिला त केवे ठाउँमा हुन्थे भन्ने लाग्छ मलाई अहिलेको हाम्रो प्रवृत्ति हेर्दाखेरि मैले आफ्नो प्रवृत्तिका कुरा गरिरहेको छु मैले बाहिर कुरा गरिकन कहिलेकाहीँ हामीले के कुरा गर्छौँ अर्काको कुरा गर्दा आफूतिर फर्केर हेर्दैनौँ म नै त्यस्तो छु भन्ने लाग्छ मलाई त्यतातिर छ क्या त्यस्तोतिर हुँदाखेरि कसरी मैला अनि अनि त्यो कारणले के छ छाउपडीको विभेद छ अनि बच्चा जन्मलाई गोठमा पठाउने महिलालाई विभेद छ त्यो छाउपडीको विभेदले घरबाट बाहिर गएको बस्नुपर्छ त्यो बेला पनि मनोसामाजिक समस्याको असर गर्छ बच्चा जन्मदै घरमा बाजा बजाइन्छ छोरालाई भेट्याइन्छ बस्नुपर्छ गोठमा अनि त्यसले बेला पनि महिलाहरूको चाहिँ मानसिकमा असर गरिरहेको हुन्छ त्यसले पनि यो अहिले चाहिँ मानसिक जुन उस स्वास्थ्यको कुरा छ यसले चाहिँ धेरै असर गरिरहेछ भन्ने लाग्छ य यो विकरालबाट रोक्न राज्यले चाहिँ कानुन बनाएको छ अहिले चाहिँ छाउपडी भएको बेला बाहिर बसाल्यो भने तिन महिना है तिन हजार जरिमानाको भन्ने कुरा पनि छ यी कुराहरू हुँदै गर्दा पनि कार्यान्वयनको अवस्था छैन यसलाई स्थानीय तहले कार्यान्वयन स्थानीय तहले पर प्रदेश सरकारले कार्यान्वयनको अवस्थामा लिने र केन्द्र सरकारले चाहिँ यो नीति नियमलाई कडाइका साथ पालना गर्ने हो भने यसको अन्त्य हुन्छ त्यहाँ तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ हस् मैले तपाईँलाई हाम्रो कार्यक्रमको निर्धारित समय सकेको छ यहाँ आएर तपाईँले आफ्नो कुराहरू भयो त्यसको लागि तपाईँलाई धन्यवाद धन्यवाद हजुरलाई पनि मलाई जुन यहाँ आएर आफ्नो मनमा लागेका कुराहरू म गाउँ गाउँमा बोल्थेँ ठाउँ ठाउँमा बोल्थेँ आज चाहिँ टेलिभिजन मार्फत एपी वान टेलिभिजन मार्फत मैले मा मेरा मनमा लागेका कुराहरू र भोगेका विषयहरू चाहिँ यहाँ भन्ने अवसर दिनुभयो यसको लागि नेपाल के अरे एपी वान टेलिभिजन लगायतको तपाईँ सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु नमस्कार हस् धन्यवाद दर्शकिन उहाँ हुनुहुन्थ्यो हिरा सिंह थापा सामाजिक सेवा केन्द्र र सोसेक नेपालका संस्थापक तथा सामाजिक अभियन्ता आजको एपिटक टाइमको समय सकेको छ बिदा दिनुहोस् Oscar